साथीहरू आज म बेल आइकन तयार पार्न गइरहेको छु। हुन्छ म तपाईँहरूलाई सिधा काइनमास्टरमा लिएर जान्छु है त। साथीहरू यदि तपाईँहरूले काइनमास्टर डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। काइनमास्टर अनिवार्य रूपमा चाहिन्छ। मैले चाहिँ काइनमास्टर डाउनलोड गरिसकेको छु र यहाँ ओपन पनि गरिसकेको छु र क्रिएट न्यूमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 16.9 मा क्लिक गरिसकेको छु अलरेडी। क्रिएटमा क्लिक गर्नुहोला। एड आएको छ, यो एडलाई चाहिँ अब हटाउनुपर्छ। त्यसपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। तपाईँहरूले चाहिँ बेल आइकनको भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ अलरेडी। यदि डाउनलोड गर्नुभएको छैन भने मैले तल भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड गरिसकेको छु, त्यसैले म चाहिँ चुज गर्छु है त। यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब फेरि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, सिम्पली लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लेयरमा क्लिक गरिसकेपछि तपाईँहरूले सिम्पली अब मिडियामा क्लिक गर्नुपर्ने हुन्छ। मिडियामा क्लिक गरेर अब तपाईँले चाहिँ लोगो राख्न चाहनुहुन्छ भने लोगो क्लिक गर्नुहोला। फोटो राख्न चाहनुहुन्छ भने फोटो चुज गर्नुहोला। मैले चाहिँ फोटो चुज गरिरहेको छु। अब चाहिँ फोटोलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि यता साइडमा देख्नुहुन्छ क्रोपिङमा क्लिक गरेर म यसलाई सानो बनाउँछु। अनि तलतिर ल्याएर राख्छु। साथीहरू अब चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फोटोलाई क्लिक गर्नुपर्ने हुन्छ र यतापट्टि स्क्रोल गरेर होइन, सुरुमै रहेको छ जुन तपाईँको चाहिँ यो अप्सन इन एनिमेसन भनेर, इन एनिमेसनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले चाहिँ स्लाइड अपमा क्लिक गर्नुहोला है। स्लाइड अपमा यहाँ देख्न सक्नुहुन्छ, स्लाइड अपमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक जानुहोस् र फेरि फोटोलाई क्लिक गर्नुहोस्। फोटोलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आउट एनिमेसनमा क्लिक गर्नुहोला। त्यसपछि अब क्लिक गर्नुहोस् तपाईँले स्लाइड डाउनमा क्लिक गर्नुहोस्, ब्याक जानुहोस्। अब एकचोटि म चालु गरी हेर्छु त। ल फोटो पनि मास्तिर गयो, अब फोटो पनि तल आयो साथसाथै होइन। ल ठिक छ, यहाँ अलिकति मिलेन कुरो, किन भन्दा यो चाहिँ तपाईँको यो फोटो अलिकति यतासम्म आएन कि। ल बराबर भयो। अब ल साथीहरू यति चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यहाँ के गर्नुपर्ने हुन्छ, आफ्नो नाम लेख्नुपर्ने हुन्छ होइन। नाम लेख्नको लागि चाहिँ सिम्पली तपाईँहरू जानुपर्ने हुन्छ लेयरमा क्लिक गरेपछि त्यहाँ जहाँ देख्न सक्नुहुन्छ टेक्स्टको अप्सन छ, टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो च्यानलको नाम लेख्नुहोला। ओके गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कलर भनेर देखेको छ, यहाँ व्हाइटमा छ, यसमा क्लिक गर्नुहोला र रेड चुज गर्नुहोला। रेड चुज गरिसकेपछि ओके गर्नुहोला। ओके गरिसकेपछि तलतिर तानेर लिएर आउनुहोला। अनि तपाईँले चाहिँ यहाँ ब्याक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, कता गयो, यहाँ क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले डबलएको अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि बिचकोमा क्लिक गरेपछि रोबोट ब्ल्याकमा क्लिक गर्नुहोला। त्यसपछि डाउन गर्नुहोला। अब यसमा चाहिँ के गर्ने, तपाईँको चाहिँ नाम चाहिँ मास्तिर नै अड्क्यो होइन। अब यसलाई पनि तपाईँले चाहिँ फेरि यहाँ मिलाउनु पर्ने हुन्छ है। त्यसको लागि सिम्पली तपाईँले चाहिँ इन एनिमेसनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले चाहिँ तलतिर स्लाइड अपमा क्लिक गर्नुहोला। स्लाइड अपमा ब्याक जानुहोला। त्यसपछि फेरि आफ्नो नाममा क्लिक गर्नुहोला।
त्यसपछि चाहिँ फेरि अबको चोटि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ आउट एनिमेसनमा क्लिक, त्यसपछि स्लाइड डाउनमा, स्लाइड डाउनको अप्सन देख्नुभएको छ होला, क्लिक गर्नुहोस् यहाँ अनि ब्याक जानुहोस्। अब एकचोटि ट्राई गरी हेर्नु त ल। अपुई एकछिन है, ल बराबर भएको रहेनछ क्या अघि, त्यही भएर अहिले बराबर भएको छ। ल हेर्नुहोस् त, ल अहिले चाहिँ तल पनि गयो मासतिर पनि गयो है। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसमा चाहिँ ओन्ली टेक्निकल यो चाहिँ च्यानलको नाम भयो होइन। अब तपाईँले चाहिँ आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ है। आफ्नो नाम पनि लेख्नको लागि सिम्पली त्यही हो, लेयरमा जानुहोस्, लेयरमा गएर टेक्स्टमा जानुहोस्, टेक्स्टमा गइसकेपछि आफ्नो नाम लेख्नुहोस्। त्यसपछि सिम्पली ओके गर्नुहोस्। ओके गरिसकेपछि कलरमा जानुहोस्, कलरमा गइसकेपछि रेडमा क्लिक गर्नुहोस्। रेडमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको आएको छ। अब तपाईँले चाहिँ सरी तलतिर ल्याएर राखिदिनुहोस् अनि यसमा चाहिँ बराबर हुनु पर्यो, सबै बराबर हुनु पर्यो। सबै बराबर हुनु पर्यो। ल अब यसलाई पनि स्लाइड अप र स्लाइड डाउन गर्नुपर्ने भयो, नत्र भने यो चन्द्र राणा भन्ने चाहिँ अड्कियो होइन। त्यसको लागि फेरि यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि इन एनिमेसनमा जानुहोस् र चाहिँ स्लाइड अपमा क्लिक गर्नुहोस्, ब्याक जानुहोस्। ब्याक गरिसकेपछि फेरि त्यसमा क्लिक गर्नुहोस् र आउट एनिमेसनमा क्लिक गर्नुहोस् र स्लाइड डाउनमा क्लिक गर्नुहोस्। अब चाहिँ बल्ल ओके भयो। म चालु गरी हेर्छु। ल साथीहरू, यो चाहिँ स्याम्पल हो। यसमा चाहिँ अझै तपाईँहरूले अलिकति राम्रो तरिकाले गर्न सक्नुहुन्छ। गर्ने तरिका यही हो साथीहरू होइन। हुन्छ साथीहरू, नयाँ हुनुहुन्छ भने मलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू सम्पूर्णमा। थ्याङ्क यू सो मच।